यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open. AITM Kumaltar. नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शक्ति बस्नेत। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्ष भन्नु पर्यो त्यसको स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, अब प्रतिनिधि सभा सदस्य पनि। उहाँसँग आज म समसामयिक जनजिज्ञासाहरूलाई अब आगामी दिनमा के होला, के बन्ला, कस्तो खालको सरकार बन्ला, कसरी बन्ला, यावत ती जिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब म कहाँबाट सुरु गरेँ भने सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने जुन निर्णय उहाँले गर्नुभयो त्यसलाई बदर गरेसँगै अन्यलको अवस्था अझै समाप्त भएको छैन। तपाईँ पार्टीको एउटा जिम्मेवार, महत्त्वपूर्ण, अनुभवी पनि व्यक्ति हुनुहुन्छ। अब मानिसको जिज्ञासा के भने अब के होला, कसरी बन्ला, कसको नेतृत्वमा बन्ला। 13 दिनभित्र संसदको अधिवेशनको परमादेश जारी भइसकेको हुनाले संसदको अधिवेशन त बस्छ, त्यो फैसला भएको दिनदेखिको 13 दिनभित्र। तर कसरी राजपाट चल्छ भन्ने एउटा जिज्ञासाको रूपमा रह्यो। तपाईँ प्रचण्डजीसँग एकदम निकट रहेर काम पनि गर्नुभयो, पार्टीको पनि एउटा जिम्मेवार हुनार व्यक्ति पनि हुनुहुन्छ। अब प्रक्रिया के बताउनुहोस् त? अन्यल यथावत रह्यो, त्यसकारण त्यो आम मानिसको त्यो स्वाभाविक रूपले त्यो कौतूहलता, जिज्ञासा कसरी स्थायित्व प्राप्त हुन्छ भन्ने प्रश्न जीवित रहिरहेको हुनाले मैले यहीँबाट सुरु गरेँ। कृपया। ल, एकदम ठिक छ। अब यसलाई अलिकति पृष्ठभूमिबाट संक्षेपमा केपी ओलीजीले तत्कालीन प्रधानमन्त्री अथवा प्रधानमन्त्रीजीले संसद विघटन गर्नुभयो, त्यो असंवैधानिक थियो भन्ने कुरा त लोकलेमा स्थापित भइसक्यो। निश्चय अदालतले पनि भइसक्यो र यो असंवैधानिक कदम थियो, तानाशाहीकरणको बाटो थियो। अदालतले संविधानको रक्षा गर्यो, जनमतको कदर गर्यो। मेरो दृष्टिमा अदालतले आफ्नो गरिमालाई पनि बचायो। यो दृष्टिले हेर्दाखेरि मुलुकलाई ठुलो राजनीतिक दुर्घटनाबाट अदालतले बचायो। अर्को दृष्टिले हेर्ने हो भने संविधानवादको सिद्धान्त र अभ्यासमा केही मौलिक आयाम पनि थप्यो भन्ने मलाई लागिरहेको छ। किनभने यत्रो ठुलो बहस, संवैधानिक प्रश्नमा यति ठुलो बहस, यति विशद बहस थोरै हुने गर्दछन्। त्यसमध्येको एक थियो र यहाँ भएका बहसले मेरो विचारमा नेपाली अदालतको, कोर्टको गरिमालाई यसले बढाएको छ भन्ने मलाई लागेको छ। र यस दृष्टिले हेर्दाखेरि सबैको सम्मान र विश्वास पनि आर्जन गरेको छ थप। यो त भयो। अब यति भन्ने बित्तिकै कुरा के भयो भने मुलुक लिगबाट बाहिर गइरहेको थियो, प्रणाली लिगबाट बाहिर गइरहेको थियो, एउटा दुर्घटनाको सन्निकट पुग्दै थियो। जनभावना, व्यक्त जनभावना, अदालतको साहसिक र विवेकपूर्ण निर्णयको कारणले यो दुर्घटनाबाट बचेको छ र यता लिगतिर फर्किएको छ। अब सवाल कसरी अगाडि बढ्छ भन्ने जहाँसम्म छ, पहिलो कुरा त यो सच्चाइलाई बोध गर्नु पर्यो र महसुस गर्नु पर्यो नि सबैले। हामी कसरी यसलाई चाहिँ अनुभूत गर्छौँ? यो घटनाक्रमलाई विघटन भयो, पुनर्स्थापना भयो, अथवा अरे त्यो विघटनको निर्णय बदर भयो, यो सामान्य घटनाक्रम हो वा मुलुक दुर्घटनातिर जाँदै थियो र अदालतको निर्णयले दुर्घटनाबाट बच्यो भन्ने कुरा यदि सही हो भने यो सच्चाइलाई हामी कसरी आत्मसात गर्दछौँ? सबै पक्षले यो कुरालाई कसरी आत्मसात गर्दछौँ? शेरबहादुरजी यो विषयलाई कसरी आत्मसात गर्नुहुन्छ? केपी ओलीजी यो सवाललाई कसरी आत्मसात गर्नुहुन्छ? अरू अमुक सबै नेताहरू, राजनीतिक पार्टीहरूले यो प्रश्नलाई कसरी आत्मसात गर्छन् भन्ने कुराले आगामी विषयलाई धेरै हदसम्म निर्क्युल गर्छ भन्ने मलाई लाग्दछ। तर जे भए पनि हामी एउटा दुर्घटनाबाट बच्यौँ। दुईटा कुरा अबका दिनमा हामीले दुईटा कुरालाई गम्भीरतापूर्वक ध्यान दिनुपर्ने छ। एउटा कुरा त हामी कहाँ चुक्यौँ?
सबै राजनीतिक पार्टीहरू कहाँ चुकिराखेको छ? हरेक परिवर्तनपछि जनताको मन मस्तिष्कमा केही सवालहरू उठ्ने गरिराखेका छन्। ती सवालहरू किन उठ्न जान्छन्? यी प्रश्नहरूको गम्भीर समीक्षा पनि चाहिएको छ, नम्बर 1। नम्बर 2, लोकतन्त्रलाई सही ढङ्गले अझ संस्थागत गर्नको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि राजनीतिक पार्टीहरूको बिचको सहकार्य र सहमति त्यो कुन कुन रूपमा हुन्छ त्यो परिस्थितिजन्य कुरा भन्न सक्ला, तर आधारभूत रूपमा परिवर्तनका मूल्यहरूलाई संस्थागत गर्नको निम्ति संस्थागत गर्ने कष्टमा राजनीतिक पार्टीहरूको बिचको समझदारी एउटा तहमा जरुरी हुन्छ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। त्यो समझदारीका लागि केही प्रयत्न भएको दौडधुप भेटघाट त्यो सुनिन्छ बाहिर आए अनुसार। तर सवाल के रह्यो भने अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँ राजीनामाको पक्षमा देखिनु भएको छैन। घटनाले भरै औपचारिक निर्णय केही आएको छैन उहाँको तर्फबाट, तर उहाँका निकटका व्यक्तिहरूको धारणा त्यो आएको छ, संसद फेस गर्ने कुरा आएको छ र सुनिन्छ प्रचण्डजी र माधवजी शेरबहादुरलाई गएर प्रधानमन्त्रीका लागि अफर गर्नुभयो। यो बजारमा आएको केही सञ्चार माध्यमहरूले सार्वजनिक गरेको विषय, यो कटु सत्य हो। अब यो वास्तवमा समस्या सायद यति कतै पनि छ। सामान्य एउटा राजनीतिक मूल्यबाट हेर्दाखेरि ओलीजीले उहाँको यो ठुलो एउटा गम्भीर प्रकृतिको निर्णय थियो, जुन निर्णय बदर भइसकेपछि कोर्टले बदर गरिसकेपछि यदि उहाँले संविधानवादमा विश्वास गर्ने हो, विधिको शासनलाई उहाँले चाहिँ मान्ने हो र सामान्य जनताप्रतिको जवाफदेहिताको कुरा गर्ने हो भने उहाँले राजीनामा दिइसकेको हुनु नैतिक हिसाबले। तर बाध्यात्मक कानुनी कुरा भएन, मैले राजनीतिक र नैतिक भन्दैछु। राजनीतिक र नैतिक दुवै दृष्टि, किनभने राजनीतिक दृष्टिले उहाँले लिएको स्टेप ठिक भएको छ, अदालतले उहाँको निर्णयलाई बदर गरिदिएको छ भन्दाखेरि राजनीतिक एवं नैतिक दृष्टिले उहाँले रिजाइन गरिसकेको हुनुपर्थ्यो। उहाँ के भनेर संसदमा चाहिँ फेस गर्नुहुन्छ? मैले लिएको स्टेप सही थियो भनेर? जुन संसदलाई उहाँले विघटन गरेर हिँड्नु भएको छ अनि त्यही संसदमा उहाँले फेस गर्दाखेरि मैले यो विघटन गर्नु सही थियो भनेर उहाँले फेस गर्नुहुन्छ भन्दा यो कुराले राम्रो सङ्केत गर्दैन, यसले राम्रो सङ्केत गर्दैन। किनकि उहाँले यी जो घटनाक्रमहरूको विकास भइराखेको छ यसलाई सही ढङ्गले आत्मसात गर्न सकिराख्नु भएको छैन। हिजो उहाँले सही ढङ्गले परिस्थितिको विश्लेषण गर्न नसक्दा र अवस्थाले सही ढङ्गले ह्यान्डल गर्न नसक्दा मुलुक दुर्घटनातिर चाहिँ धकेलियो। धन्न अदालतले यसलाई सही ट्र्याकमा लिएर लिकमा हिँडाइदिएको छ। अझै पनि उहाँ अब त्यो रियलाइजेसन उहाँमा देखिराखेको छैन। हामी के चाहन्थ्यौँ? अब राजीनामा नगर्दाको अवस्थामा के गर्ने बताउनु त? अब राजीनामा नगर्दाको अवस्थामा त संसद अब त 13 दिनभित्रमा संसदको बैठक नै सुरु हुने भइसकेपछि अविश्वास प्रस्ताव आउँछ। बाँकी सार्वभौम सत्ता सम्पन्न संसद छ त्यहाँ। संसदले निकास खोज्छ। संसदले निकास खोज्छ नि त त्यसको। अब त्यो अविश्वासको प्रस्तावको बाटो हुन सक्ला, अरू केही बाटो हुन सक्ला, त्यो विषय चाहिँ संसदले निकास खोज्छ उहाँ जरुर। तर मलाई लाग्दछ अझै पनि केही दिन छ। उहाँले तत्काल गरिदिएको भए राम्रो हुन्थ्यो। धेरै किसिमका हाँगाबिगा पलाउने अवस्था पनि हुँदैन थियो होला, उहाँले तुरुन्त राजीनामा गरिदिनु पर्थ्यो। तर समय अझै अलिकति छ, हेरौँ उहाँले त्यहाँसम्म पुग्दाखेरि रिजाइन गर्न पनि सक्नुहुन्छ। उहाँले रिजाइन गर्नु भएन भने पनि उहाँसँग सती त मुलुक जाँदैन नि। तर सवाल के रह्यो भने व्यवहारिक म कुरा गर्दैछु, सुनिन्छ उहाँको पक्ष र यहाँहरूको पक्ष दुवै पक्षसँग कुरा बुझ्दा 80 देखि 82 84सम्म ओलीजीले प्रतिनिधि सभाका सांसदहरूलाई इन्ट्याक्ट राख्नु भएको छ, सदस्यहरूलाई, प्रतिनिधि सभा सदस्यहरूलाई। तपाईहरूको पक्षमा 90 देखि 92 94 सम्मको अवस्था छ, 88 देखि 92 सम्मको अवस्था छ तपाईहरूको पक्षमा। यो स्थिति छ। शेरबहादुरजी एक ढङ्गले सोच बनाएर बस्नु भएको छ। चिनिया राजदूत पनि भेट्न जानुभएछ शेरबहादुरजीलाई, भारतीय राजदूत पनि भेट्न जानुभएछ। चासो व्यक्त गरेको कुरा आइरहेछ नि आम संसारमा। तपाईहरूको काहीँ न काहीँ जब नेपालमा राजनीतिक दलका नेताहरू कतिपय च्युत हुँदै जान्छन्, तरल राजनीतिक अवस्था हुन्छ, सलबलाहट, बाह्य पक्षहरूको चासो बढ्छ, बडा ठुलो चासो। अब सवाल के रह्यो भने पार्टी चाहिँ फुट्यो होइन त, औपचारिक कि संवाद कुनै त्यस्तो तपाईहरू बीच सल्लाह मसौरा छलफल पनि यसो औपचारिक अनौपचारिक ढङ्गले पनि केही हुँदैछ कि, र
शेरबहादुरजी उप गरिएको प्रस्तावको कुरा र यो चासो चिन्ता अन्तर्राष्ट्रिय तागतहरूको यो के हो? एकदम यो मलाई के लाग्छ भने जति बेला हामी विभाजित हुन्छौँ, जति बेला हामी विखण्डित हुन्छौँ, जति बेला हामी कमजोर हुन्छौँ, जति बेला हामीले परिस्थितिलाई ठिक ढङ्गले ह्यान्डल गर्न सक्दैनौँ, अब अरूहरूका इन्ट्रेस्टहरू बढ्नुलाई धेरै अन्यथा मान्नु हुँदैन। सही होइन, म भन्छु सही होइन, तर बढिहाल्छ। हेर्नुहोस्, अब यो अन्तर्राष्ट्रिय राजनीतिको अब सामान्य चाहिँ यसलाई सहज ज्ञानबाट पनि भन्ने कुरा के हो भने बढिहाल्छ। त्यो बढ्न नदिनु हाम्रो दायित्व हो, बढ्न नबढ्ने वातावरण तयार गर्नु हाम्रो दायित्व हो, प्रमुखता हाम्रो दायित्व हो। त्यस कारण यो बेलामा यसरी बुझ्नु उपयुक्त हुन्छ। एक मलाई लाग्छ। दोस्रो कुरा, अघि तपाईँले भन्नुभयो पार्टीको हिसाबले हेर्दाखेरि वस्तु त पार्टी विभाजित अवस्थामै छ आजका दिन त, किनभने औपचारिकता प्राप्त गरेको छैन। एउटा कुरा हो औपचारिक निर्वाचन आयोगले कानुनी हिसाबले भनौँ न, अब कानुनी हिसाबले त्यसले चाहिँ विभाजनको मान्यता प्राप्त गरेको छैन भन्ने हो कि अथवा विभाजित भइसकेको छैन भन्ने हो, त्यो एउटा कुरा भयो। तर फेरि पार्टी केले बन्छन् भन्नुहुन्छ भने एउटा निश्चित मूल्यमा आधारित हुन्छन् पार्टीहरू, निश्चित राजनीतिक मान्यताद्वारा निर्देशित हुन्छन् पार्टीहरू, निश्चित विधिद्वारा चाहिँ आबद्ध हुन्छन्, विधिमा चाहिँ द्वारा नियन्त्रित पनि हुन्छन्। जब निश्चित राजनीतिक मूल्यहरूमा नै तलमाथि पर्न जान्छ, मान्यताहरूमा नै तलमाथि पर्न जान्छ, पार्टी सञ्चालनका लागि तय गरेका विधिहरू नै जब खलबलिन पुग्दछन्, त्यो बेला एकता प्रभावित हुने त्यति बेला नै हो। यति बेला के भयो त, संसदको विघटन, जबरजस्त संसदको विघटन, असंवैधानिक ढङ्गले गरिएको संसदको विघटन, अर्को शब्दमा हेर्दा गम्भीर राजनीतिक भड्काव थियो भन्दाखेरि अनुपयुक्त हुँदैन। गम्भीर राजनीतिक भड्काव थियो नेतृत्वको एउटा टिममा अथवा प्रधानमन्त्री स्वयं र उहाँको टिममा, त्यो भड्काव देखा पर्यो। त्यो गम्भीर राजनीतिक भड्कावको कारणले पार्टीमा विभाजनको अवस्था आइपुग्यो। विधिहरूलाई माथि जबरजस्त हमला हुन थालेपछि पार्टीमा विभाजनको अवस्था आयो। अब तपाईँले यो सबै परिस्थितिलाई उहाँहरूले पहिलो उहाँ र उहाँको टिमले कसरी महसुस गर्छ, यो समग्र परिस्थितिले यो गम्भीर राजनीतिक भड्कावलाई रियलाइजेसन कसरी गर्छ, महसुस कसरी गर्छ? सायद नेकपाको भविष्य केही हदसम्म त्यसले निर्धारण गर्न सक्छ। तर म भन्दैछु, मैले यही कुरा गर्दै थिएँ, तपाईँले सोध्नुहुन्छ भन्ने मलाई थाहा थियो यो कुरा। त्यो भावनाले मैले चाहिँ अनुमान त्यही त मलाई अनुमान गरेको थिएँ तपाईँले यो सोध्नुहुन्छ होला भनेर। त्यसकारण म के भन्छु भन्दा, उहाँले कसरी यो उहाँले लिएको, उहाँमा देखा परेको गम्भीर राजनीतिक भड्कावको समीक्षा उहाँ कसरी गर्नुहुन्छ, पार्टीका विधि मूल्य मान्यताहरूमाथि गरिएका हमलाहरूको समीक्षा उहाँ कसरी गर्नुहुन्छ, त्यसको रियलाइजेसन उहाँमा कस्तो छ भन्ने कुराले पार्टी कस्तो होला, नेकपा कस्तो बन्ला भन्ने कुरालाई धेरै हदसम्म निर्धारण गर्थ्यो। तर बिहानीले दिनको सङ्केत गर्छ भन्छन् नि, अब उहाँमा त्यो रियलाइजेसन आत्मसातीकरणका सङ्केतहरू देखा परिराखेका छैनन्। यदि उहाँमा त्यो सङ्केत देखा पर्थ्यो भने जीवनमै जति बेला उहाँको निर्णय बदर गर्यो कोर्टले, उहाँ रिजाइनेसनको बाटो हिँड्नु पर्थ्यो, उहाँ राजीनामाको बाटो हिँड्नु पर्थ्यो र उहाँले आएको त्यो गम्भीर राजनीतिक भड्कावको उहाँ समीक्षा गर्दै हुनुहुन्छ भन्ने अर्थ लाग्थ्यो, त्यसको रियलाइज गरिराख्नु भएको छ भन्ने अर्थ लाग्थ्यो। तर उहाँ संसद फेस गर्ने कुरा गर्दाखेरि अर्को मूर्खतापूर्ण अथवा उहाँमा त्यो रियलाइजेसन चाहिँ देखा परिराखेको छैन। त्यसले गर्दाखेरि अबका थुप्रै लाखौँ शुभेच्छुकहरूका, लाखौँ पार्टी सदस्य कार्यकर्ताहरूका, करोडौँ शुभेच्छुकहरूका भावनाहरू छन् नेकपाको भविष्यको बारेमा। अब त्यसलाई उहाँले एड्रेस गर्ने, त्यसलाई उहाँले चाहिँ आत्मसात गर्ने कुनै मैले सङ्केत अहिलेसम्म देखिराखेको छैन। होइन, अब यो यसको त अनन्त पर्खिने भन्ने कुरा त हुँदैन नि, छलफल त्यसकारण सालाखाला के संसदको अधिवेशन नभएसम्म यसो हेर्ने या अर्को थप केही निर्णय गर्न सक्ने सम्भावना छ नेपाल कम्युनिस्ट पार्टी नेकपा? मैले भन्न खोजेको तपाईँहरूको पक्षले अर्को केही निर्णयको त अब कुरा भएन। उहाँले जब उहाँ आफ्नो गलत निर्णयलाई सही साबित गर्नको लागि एकपछि अर्को गल्तीहरू थप्ने क्रममा हुनुहुन्छ उहाँ। अब हो
सायद यो बाटो त्यही हो क्या, उहाँ अहिले जो बाटो हिँडिराख्नु भएको छ। त्यसैले थप अवसर नदिने सोच, अब अवसर दिनु र नदिनुको अर्थ हुन्छ कि हुँदैन भनेर पनि विश्लेषण गर्नुपर्छ राजनीतिमा। राजनीतिमा त्यो समय लिनुको, समय दिनुको कुनै मूल्य छ कि छैन, अर्थ छ कि छैन भन्ने ढङ्गले विश्लेषण चाहिँ जरुर हुनुपर्ने नै हुन्छ। यदि छलफल गर्दा त्योबाट केही सकारात्मक निष्कर्षहरू निस्कने थोरै मात्र पनि सम्भावनाहरू छन् भने त्यति बेला प्रयत्नहरू गर्नुपर्छ। त्यति बेला प्रयत्न हुनु पनि पर्दछ। एकता, मेलमिलाप यो आफैमा नराम्रो कुरा होइन नि। विभाजित पार्टीहरू पनि त फेरि एकीकृत भएका छन्। काङ्ग्रेस कुनै बेला विभाजित भएको थियो, काङ्ग्रेस फेरि एकताबद्ध भयो। नेकपा कुनै बेला, एमाले नै कुनै बेला विभाजित भएको थियो, फेरि एकताबद्ध भएको थियो। विभाजन पछि पनि त एकता भन्छन् भने यो विभाजनको प्रक्रियामा थियो। अझ यसरी भन्दाखेरि वस्तुतः त विभाजन थियो भन्दा पनि हुन्छ। तर जब मान्छेले एक पक्षले रियलाइज गर्छ, सायद उति बेला पनि शेरबाजीको पालाको कुरा पनि यस्तै यस्तै त हो। उहाँले संसद विघटन गर्नुभयो, संस्थापनले त्यो कुरालाई मानेन, बहुमतले त्यो कुरालाई चाहिँ अस्वीकार गर्यो। पछि चाहिँ फेरि शेरबाजीले त्यो गल्ती थियो भन्ने रियलाइज गर्नुभयो, उहाँहरू एकताबद्ध हुनुभयो। यही थिएन इतिहास। ठिक यहाँ आइपुग्दाखेरि अब उहाँले यो विषयलाई चाहिँ कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुराले निर्धारण गर्थ्यो। म फेरि पनि दोहोऱ्याएर भन्छु, बिहानीले दिनको गर्ने सङ्केत जस्तै उहाँ त्यो रियलाइजेसनको बाटोतिर हिँडिराख्नु भएको छैन। सायद उहाँको वरिपरिको पङ्क्तिले अब त्यहाँ इन्टरभेन्सन गर्न सक्छ, अथवा उहाँ वरिपरिको पङ्क्तिले उहाँलाई सही ट्र्याकमा हिँडाउन सक्छ। यो सम्भावनालाई पूर्णतः अस्वीकार गर्न त नसकिएला। तर म फेरि पनि भन्छु, अनुमानकै कुरा गरेर मात्र भएन। आजका दिनबाट हेर्दा मैले त्यो सम्भावनातिर गइराखेको देख्दैन। म अलिकति छिचोलेर यो विषय अलिक उठान गर्न चाहेँ। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पदमध्ये 1 छोड्छु, मिलेर जाउँ भन्ने ढङ्गले प्रस्ताव गर्नुभयो भने पार्टी इन्ट्याक्ट रहनसँगै एकीकृत ढङ्गले जान सक्ने सम्भावना काहीँ छ? प्रधानमन्त्री या पार्टी अध्यक्ष 2 मध्ये म एउटा छोड्छु, तपाईहरु आफू ह्यान्डल गर्नुहोस्। अब बहसलाई यो रूपमा उठाउनु उपयुक्त नहोला। किनभने धेरै मान्छेले, कतिपय मान्छेले नेकपाभित्र चलेको यो बहसलाई कुर्सीको लडाईँ भनेर पनि भने, शक्ति बाँडफाँडको कारणले पनि भन्ने विश्लेषण गरे। हामी यो होइन, त्यो शक्ति बाँडफाँडको कुर्सीको होइन, मोह होइन, अस्वीकार गर्यौँ हामीले। किन अस्वीकार हो? हामीले छलफल के गरेका थियौँ, प्रधानमन्त्री र पार्टी एक एकजना नेताले ह्यान्डल गर्नुपर्छ भनेर हामीले भन्दै आएकै कुरा हो। त्यो कुर्सी बाँडफाँडको कुरा थिएन। त्यो भित्र केही गम्भीर राजनीतिक र सैद्धान्तिक महत्त्वका सवालहरू थिए। किनभने डे 1 देखि जति बेलादेखि केपी ओली शर्मा पार्टीको अध्यक्ष र प्रधानमन्त्री हुनुभयो, उहाँले सम्पूर्ण पावर बालुवाटारमा चाहिँ सेन्ट्रलाइज्ड गर्ने, केन्द्रीकरण गर्ने त्यो अभियानमा उहाँ सुरु गर्नु। ल भन्नुहोस्, मन्त्रालयको अधिकार उतै, पार्टीको सम्पूर्ण औचित्य बालुवाटारमै सीमित, सम्पूर्ण कुराको केन्द्रीकरणतिर उहाँ लाग्नुभयो। र अब उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यता अनुरूप चलिराख्नु भएको छैन। उहाँ अब अधिनायकवादको बाटोतिर हिँड्न खोज्नुभयो है भन्ने जब परिस्थिति आयो, देखा पर्यो, अनि पार्टीले के भन्यो भने होइन, त्योबाट चेक गर्नको लागि कम्तीमा पनि पार्टीको स्वतन्त्र र पहल कदमी बचाउनको लागि, पार्टीको औचित्य र उपादेयता बचाउनको लागि अब एउटा अध्यक्षले पार्टी चलाउनुपर्छ, एउटा अध्यक्षले सरकार चलाउनुपर्छ है, अन्यथा पार्टीको औचित्य समाप्त हुने खतरा देखा पर्दैछ। उहाँले सरकारमा विलय पार्टीलाई गराउने, उहाँ त्यो बाटो हिँडिराख्नु भएको छ र पार्टीको औचित्य समाप्त हुने स्थिति देखिँदैछ। त्यो नहुन दिनको लागि एक एकजना नेताले एउटा जिम्मेवारी लिने भनेर यो बहस गरिएको। यो महत्त्वलाई अब कुर्सीको बाँडफाँडमा लिएर चाहिँ व्याख्या गरिदिने, सीमित गरिदिने कुराहरू पनि भएका छन्, तर त्यो कुरा सही होइन। अब ठिक यहाँनिर आइपुग्दाखेरि पनि बहस त्यतिले होइन कि यो नेकपाको विषय मात्र थिएन, संसदको विघटनसम्म गइपुग्दाखेरि यो राष्ट्रिय सरकारको विषय भइसकेको थियो, राष्ट्रिय महत्त्वको विषय भइसकेको थियो, राजनीतिक प्रणालीको कस्तो हुन्छ भन्ने विषय भइसकेको थियो, सिङ्गो मुलुकको भविष्यसँग चाहिँ यो जोडिन पुगेको थियो। त्यसकारण यो समग्र परिस्थितिलाई देशलाई उहाँले के जवाफ दिनुहुन्छ? अब त नेकपालाई जवाफ दिएर मात्र नपुग्ने भयो नि त, नेकपाको एउटा कुनै कमिटीलाई जवाफ दिएर नपुग्ने भयो नि त। उहाँले सिङ्गो मुलुकलाई कसरी जवाफ दिनुहुन्छ? सडकमा आएका चाहिँ लाखौँ जनतालाई जवाफ कसरी दिनुहुन्छ? यसको निम्ति त उहाँले भन्नु पर्यो। म एउटा चाहिँ गम्भीर भड्काव चाहिँ देखा पर्यो, मैले त्यो कुरालाई रियलाइज गरिराखेको छु, पब्लिकली बोल्नु परेन भने उहाँले जनतालाई आश्वस्त बनाउनु परेन। त्यस ढङ्गले उहाँले आत्मआलोचना गर्नुभयो सार्वजनिक रूपमा।
त्यो स्थितिमा चाहिँ बस्न सक्ने यो हाइपोथेटिकल एक ठाउँमा अब तपाईँ हाइपोथेटिकल कुरामा जानुभयो किनभने बेसमा हामी अब आज उभिएर हेर्दा यथार्थ धरातलमा आज त्यो सम्भावना छैन। हेर्दाखेरि उहाँले यो कुराको सुरुवात त रिजाइनेसनबाट गर्नु पर्थ्यो नि। त्यो समय सकियो अब होइन। समय सकियो भन्ने कुरा भन्दा पनि उहाँ त्यो ट्र्याकमा हिँडिराख्नु भएको छैन भन्ने अब कुरा त्यसो भए म यहाँ दूरदराजबाट आएको पढे लेखेको मान्छे जनयुद्धमा त्यत्रो 10 वर्ष होमिनुभयो, जीवन हत्केलामा राखेर पनि हिँड्नुभयो, त्यो खालको योगदानको म तपाईँलाई सलाम पनि गर्छु। तर तपाईँ जस्तो पार्टीको यत्रो जिम्मेवार व्यक्ति, प्रचण्डजीले पनि पत्याएको, तपाईँ पार्टीको स्थायी समिति सदस्य, ओलीजी त्यस्तो भड्काउमा लागेको त्यस्तो गलत मान्छे हुँदाहुँदै उहाँको मातहतमा रहेर तपाईँले किन काम गर्नु, मन्त्रीको जिम्मेवारी किन ग्रहण गर्नुभयो, पछिल्लो समयमा मात्रै तपाईँ छोड्नुभयो? यो आम प्रश्न भएको हुनाले कृपया होइन, यो राम्रो कुरा गर्नुभयो। समस्या गम्भीर थिए, यो कुरा हामी सबैले रियलाइज पनि गर्थ्यौँ। कमिटीहरूमा हामी छलफल पनि गर्थ्यौँ पार्टी कमिटीमा। तर सबैको प्रयत्नहरू के थिए भन्दा उहाँहरूलाई करेक्सन गर्न सकिन्छ कि, पार्टीको एकतालाई बरकरार गर्न सकिन्छ कि, हाम्रा स्टेपहरूले पार्टीको एकतामा असर नपुर्याउनु, पार्टीलाई एकताबद्ध बनाएर लैजाने प्रक्रियामा त्यसले नकारात्मक प्रभाव नपारोस्, हामी यो चाहन्थ्यौँ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अध्यक्ष प्रचण्ड लगायतका नेताहरूसँग बसिराख्न हामीलाई क्याबिनेटमा मन छैन भनेर हामीले धेरै पटक भन्नुभएको थियो। व्यक्तिगत रूपमा हामीले धेरै पटक भनेका छौँ, तर नेताहरूले होइन, समग्रमा पार्टी निर्माणको कुरा प्रक्रियामा बहस भइराखेको छ। अहिले सवाल यहाँ 1-2 व्यक्ति र साथीहरूको होइन नि त, 1-2 मन्त्रीहरूको मात्र पनि होइन नि त। समग्र पार्टी निर्माणको क्रममा हामी चाहिँ विषयमा बहस गरिराखेका छौँ। कोही पनि नबस्ने गरेपछि झन् त्यो क्याबिनेटको स्थिति के होला भन्ने ढङ्गका छलफलहरू पनि हुने गर्दथे। त्यस कारणले यो सवाल व्यक्तिगत होइन, हामी प्रारम्भदेखि हामी मात्र यति चाहन्थ्यौँ। अब मन्त्रालयको कुरा उहाँ सरकार कसरी चल्यो भन्ने कुरा त छोडिदिनुहोस् न, सम्पूर्ण कुराको केन्द्रीकरणको कुरा त बुझेको छौँ। अब गृह मन्त्रालय एनआइडी बिना अर्को कुनै व्यवस्था पनि गरिएको छैन। राष्ट्रिय अनुसन्धान विभाग बिना गृह मन्त्रालयले चलिराखेको स्थितिले त्यसको कार्य सम्पादनमा कति प्रभाव परेको होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ। सबैले सहज अनुमान गर्न सक्छ। अब उहाँ सरकार सञ्चालन कसरी गर्नुहुन्थ्यो, मलाई लाग्छ कुनै पनि मन्त्रीहरूको स्वतन्त्र ढङ्गले मूल्याङ्कन गर्ने स्थिति छैन जस्तो मलाई लाग्छ। पचाउन बहुत कठिन थियो यसको अर्थ, बहुत कठिन अवस्था थियो। प्रधानमन्त्री आफैमा एकताको त्यो त कुनै विवादको कुरै भएन। मैले भने नि अरूको कुरा छोडिदिनुहोस् न, अब गृह मन्त्रालय एनआइडी बिना चल्नुपर्ने स्थिति छैन, अर्को कुनै चाहिँ व्यवस्था गरिसकेको स्थिति पनि छैन। अनि त्यस्तो परिस्थितिमा मुलुकको गृह मन्त्रालय चल्छ। अब भन्नुहोस् राज्य सञ्चालन कसरी भयो होला? जति बेला हामी मन्त्री थियौँ, हामी पार्टी एकताको कष्टमा, उहाँमा केही सुधार ल्याउन सकिन्छ कि भन्ने कष्टमा हामी पब्लिकली यी सबै कुराहरू बहस गर्न चाहेनौँ। जिम्मेवारीमा रहेका कारणले हाम्रा केही सीमा थिए, हामीले त्यो बहस गर्न चाहेनौँ। ठिक छ, त्यसलाई हामी कमजोरी भनेपछि पनि हामीलाई समीक्षा गर्न त्यति छैन, किनभने हाम्रो निम्ति राष्ट्र र जनताको हित र प्रगतिभन्दा अर्को कुनै स्वार्थ नभएको कारणले व्यक्तिगत रूपमा भए गरेका कमी कमजोरीप्रति नतमस्तक हुनु अथवा त्यसको समीक्षा गर्ने कुरामा हामी कन्जुसाइ गर्दैनौँ। यस क्रममा म त यो कुरा पनि भन्छु, 3 वर्षको यो अवधिमा मुख्य रूपमा त प्रधानमन्त्री नै यो समग्र परिस्थितिको निम्ति जवाफदेही र जिम्मेवार हुनुहुन्छ भन्ने कुरा त भइ नै हाल्यो। प्रमुख रूपमा अरू कसैको कुनै अलिकति पनि हिस्सेदारी छैन, म यो कुरा भन्दैन। म राष्ट्र र जनताको विषय तपाईँले नाम लिनुभएको छ, त्यो विषय म फेरि उठाउँछु कि मेरो एउटा जवाफ तपाईँबाट अझै क्लियर आएन। तपाईँहरू सायद कुनै निष्कर्षमा त पक्का पुग्नुभयो होला, बाहिर जुन चिज भन्न चाहिरहनु भएको छैन। अब प्रधानमन्त्री को हुन्छ, कस्तो खालको सरकार बन्छ? सर्वदलीय नेपाल कम्युनिस्ट पार्टी नेकपा तपाईँहरूको पक्ष नि सामेल रहेर कि, या प्रचण्डजीको नेतृत्वमा बन्छ कि, माधवजीको नेतृत्वमा बन्छ कि, शेरबहादुरजीको हो कि, बाबुरामजी पनि दौडमा हुनुहुन्छ अरे सुनिन्छ। त्यसै गरी अब ओलीजी फेरि अर्को प्रयत्न गर्दै हुन्छ। मैले किनभने यो जसरी 80 देखि 82 84 सम्म ओलीजी दाबी गरिरहनु भएको छ, मसँग सांसद छ, तपाईहरुको 88 देखि 90 92 को मानिस चर्चा गर्छन्, आम संसारमै आउन थालेको छ। त्यसैगरी 61 देउबाजीसँग छ। देउबा र ओली मिल्दा पनि सरकार बन्न सक्छ, देउबा र तपाईहरु मिल्दा पनि सरकार बन्न सक्छ, तर लार्जेस्ट पार्टी यो अहिले संसदीय प्रक्रियामा सबभन्दा ठूलो तपाईहरुकै छ। दाबी तपाईहरुले गर्नुपर्ने स्थिति हो। कांग्रेस भलै अलग ढंगले यसो हेर्दा
राजदूतहरूसँग परामर्श उहाँले थालेको देख्दाखेरि उहाँ सायद प्रधानमन्त्रीका लागि लालैत हुनुहुन्छ भन्ने अर्थ लाग्छ। यसको बारेमा अलि स्पष्ट पार्नुहुन्छ कृपया। तपाईँ एउटा जिम्मेवार पार्टीको महत्त्वपूर्ण जिम्मेवार व्यक्ति भएको हुनाले कहिलेकाहीँ यस्तो हुँदो रहेछ। अब हाम्रो चाहना एकदम कङ्क्रिटमा स्पष्ट शब्दमा आइदिए हुँदो भन्ने तपाईँलाई लाग्छ, तपाईँको श्रोताहरूलाई लाग्छ, त्यस कारणले चाहिँ तपाईँले यो प्रश्न उठाउनु स्वाभाविक हो। तर कहिलेकाहीँ के हुँदो रहेछ भने परिस्थिति नै स्पष्ट भए हुँदो रहेनछ क्या। परिस्थिति नै अस्पष्ट तरल अवस्थामा जति बेला परिस्थिति तरल अवस्थामा हुन्छ हामीले खोज्ने उत्तरहरू पनि अलिअलि अप्सन सहितका नै हुँदो रहेछन् क्या। हामीले दिने उत्तर अथवा खोज्ने उत्तरहरू पनि अप्सन सहितका नै हुँदो रहेछन्। जस्तो त्यो अप्सन विकल्पहरू के जस्तो अब होइन भने अब एकदम वस्तुगत रूपमा देखिएका कुराहरू हेर्दा मलाई लाग्छ ओलीजी सहित यही अवस्थामा ओलीजी सहितको सरकार अथवा ओलीजीको नेतृत्वको सरकार, ओलीजी सहितको सरकारको सम्भावना म ज्यादै न्यून देख्छु। 76 को सायद उहाँ संविधानको धारा 76 को कल्पना गर्दै हुनुहुन्छ, 76 को पहिले थियो त्यो सम्भावना। किनभने उहाँमा देखेको गम्भीर राजनीतिक भड्कावको कहीँ सती त अर्को कोही राजनीतिक पार्टी आज संसदमा चाहिँ जान तयार हुन्छ जस्तो मलाई लाग्दैन, किनकि उहाँले त्यो रियलाइजेसन पनि छैन। उहाँले त्यसलाई जबरजस्त पुष्टि गर्ने कोसिस गर्दै हुनुहुन्छ भने एउटा राजनीतिक मूल्यद्वारा निर्देशित कुनै पनि पार्टीले उहाँको त्यो बाटोलाई फलो गर्छ भन्ने मलाई लाग्दैन। नम्बर 1 यस कारणले मेरो यो विश्लेषण नै मात्र उहाँ सहितको सरकारको आजका दिनको सम्भावना मैले कम देख्छु। उसो त अब अलिकति यहीँनिर थप्दाखेरि नेपाली काङ्ग्रेसलाई एउटा ठुलै चान्स पनि थियो। फेरि नेपाली काङ्ग्रेसले मलाई लाग्छ सरकारको कुरा पनि मात्रै एकछिन छोडिदिने हो भने लोकतान्त्रिक आन्दोलनमा इतिहासमा नेपाली काङ्ग्रेसले निर्वाह गरेको भूमिका जे थियो र त्यसको ब्याज पनि बेला बखतमा काङ्ग्रेसले राम्रैसँग उठाउने गरिराखेको थियो। यो पटक आइपुग्दा नेपाली काङ्ग्रेस नराम्रोसँग चुकेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वको कारणले मेरो विचारमा नराम्रोसँग चुकेको छ। यो बेलामा काङ्ग्रेसले आफ्नो पोजिसन चाहिँ जस्तो एकदम ग्रे एरियामा राख्यो। भलै त्यो भित्रका प्रतिनिधि सभाको विघटन पश्चातको म त्यही कुरा गर्छु, गतिविधि भलै त्यो भित्रका कयौं नेताहरूले यो विषयलाई प्रखर ढङ्गले व्यक्त नगरेको होइन, तर मूल नेतृत्व रामचन्द्रजीहरू केही नेतृत्वले यसलाई अन्य युवा नेताहरूलाई त आकर्षक अफर गर्नुभयो रे प्रचण्डजीले, अनि बिचरा उहाँ त चुनाव हारेको त्यतै भयो नि, ठिकै छ भन्ने यो बुढेली उमेरमा भन्ने सुनियो नि। यो विषयलाई अरू त संसदमा भएका साथीहरू पनि त हुनुहुन्थ्यो त। संसदमा भएका साथीहरूले पनि पुनर्स्थापनाकै बारेमा कुरा गर्नु अथवा बदल गर्नुपर्ने निर्णय बदल गर्नुपर्ने भन्ने कुरा उठाउनु पर्ने। सवाल त्यसो होइन क्या। कहिलेकाहीँ जबरजस्तै एउटा कोसिस हुन्छ राजनीतिक विषयहरूलाई विषयवस्तुलाई डिबेट गर्नु पर्यो भने अर्को कुनै विवादित विषयलाई ल्याएर अगाडि राखिदिएपछि त्यो मूल विषयबाट चाहिँ मान्छेलाई डेभिएट गर्न पाइयो नि। राजनीतिको एउटा यो खेलमा यो होला। त्यहाँ मैले अहिले यसलाई पनि त्यही भन्छु क्या। अफरका कुरा हुन्, कुर्सीका कुरा हुन्, यो मूल राजनीतिक विषयवस्तुबाट मान्छेको ध्यान अर्कोतिर विकेन्द्रित गर्नको लागि, अर्कोतिर मोड्नको लागि यस्ता खालका चाहिँ विषयहरू उठाउने गरिन्छ। त्यो सच्चाइ होइन के। अब मैले के भन्दैछु भने शेरबहादुरजी त्यति बेला नै हामीले क्लियर भने एउटा कुरा त हामीले भनेका थियौँ नि, आन्दोलनको तपाईँहरू अगुवाई गर्नुहोस् अथवा आउनुहोस्। प्रारम्भमा अफर गरेकै प्रस्ताव गरेकै हो त, प्रस्ताव गरे हो, आउनुहोस् आन्दोलनको अगुवाई पनि ल नेपाली काङ्ग्रेस सहित भएर जाउँ, संयुक्त आन्दोलनमा जाउँ, ल त्यसपछि बन्ने सरकार पुनर्स्थापना अथवा निर्णय बदल भइसकेपछि बन्ने संसदबाट बन्ने सरकारको नेतृत्व तपाईँ गर्नुहोस्। यो नेकपाले भनेकै हो, हामीले भनेकै कुरा हो। तर त्यसलाई स्वीकारेर ग्रहण गरेर अलमल हुनुभयो। स्वाभाविक ढङ्गले केही प्रश्नहरू त उठ्छन्। ती प्रश्नहरू के उठ्छन् त भन्दा अब उहाँले अदालतद्वारा एक प्रकारले रक्षा गरिएको संविधानको, बचाउ गरिएको संविधानको व्यवस्थाको रक्षा गर्ने कुराको ग्यारेन्टी उहाँले गर्न सक्नुहुन्छ कि हुन्न? इमानका साथ त्यो जिम्मेवारी उहाँले पुरा गर्नुहुन्छ कि हुन्न भन्ने केही प्रश्नहरू जनस्तरमा जन्मेका छन्, नजन्मेका होइनन्। यो तथ्यलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्नु हुँदैन। यसकारण नैतिक हिसाबले अबको परिस्थितिमा त्यो सरकारको नेतृत्व गर्न उहाँ अयोग्य हुनुहुन्छ भन्ने अर्थ लाग्छ। अर्थात् उहाँले त्यो आश्वस्त बनाउनु पर्छ। मेरो कुरा यति मात्र। मैले अहिले त्यसलाई अयोग्य नै भनेन। केही प्रश्न त गम्भीर छन् उहाँसँग पनि। शेरबहादुरजीले म एउटा नैतिक हिसाबले उहाँले त्यो लोभ गर्नु पनि ठिक होइन। मैले अहिले त्यहाँ पनि जान्नमा तपाईँले भनेकै पोइन्टमा पनि म पुग्दैन।
तर एउटा प्रश्न जरुर छ, शेरबहादुरजीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुराको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुहुन्छ कि हुन्न, जिम्मेवारीपूर्वक निर्वाह गर्नुहुन्छ कि हुन्न। उहाँ अस्ति जसरी चाहिँ त्यहाँनिर कन्फ्युजनमा उहाँले आफूलाई राख्नु भएको छ, लर्खराउनु भएको छ होइन, एउटा दोबाटोमा आफूलाई उभ्याउनु भयो। अस्ति अदालतले यो निर्णय नगरिदिएको भए आज मुलुक दुर्घटनातिर हुन्थ्यो। तर यो अवस्थामा अब यो कुरालाई बचाउ गर्ने कुराको जिम्मेवारी उहाँले राम्रोसँग निर्वाह गर्नुहुन्छ कि हुन्न र यो जिम्मेवारी पुरा गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्नहरू जनताको मन मस्तिष्कमा छन्। यसलाई आश्वस्त बनाउने ढङ्गले शेरबहादुरजीले आफूलाई प्रस्तुत गर्न जरुरी छ। मलाई अर्को यो प्रसङ्गमा यो, तर सम्भावना त सबै खुला छन् नि त, सम्भावना सबै खुला छन्। नेपाली कांग्रेसको नेतृत्वमा पनि बन्न सक्छ, नेकपाको नेतृत्वमा पनि बन्न सक्ला, अथवा अर्को कसैको नेतृत्वमा बन्न सक्ला। त्यो बारेमा नेकपासँग यो आग्रह छैन कि नेकपाको नेतृत्व भन्दा अन्यत्र चाहिँ सरकार बन्दैन, बन्नु हुँदैन भन्ने आग्रह नेकपासँग छैन। म एउटा विषय अलिक खिपेरै एक विषय म उठान गर्छु। मैले केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्ड पार्टी अध्यक्षको मैले इन्टरभ्यू लिए, मसँग संवाद भएको थियो, सत्य संवादमा। उहाँले क्लियर के भन्नुभयो भने मलाई खुसी पनि लाग्यो, प्रचण्ड उप जुन खाले लोभ लालचको जुन ढङ्गले मानिस प्रतिक्रिया जनाउँछन्, आलोचना पनि गर्दथे, खुलेर उहाँले भन्नुभयो म यस अवस्थामा प्रधानमन्त्री म खान्न, माधवजी र म स्वयं दुईजना गएर शेरबहादुरजीलाई प्रधानमन्त्रीका लागि हामीले अफर गऱ्यौँ, संयुक्त सरकार बनाऊ, यो उहाँले भन्नुभयो। यो हेर्दाखेरि प्रचण्डजी यो परिवर्तित सन्दर्भ उप प्रधानमन्त्रीका लागि उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्न चाहिरहनु भएको छैन भन्ने अर्थ लाग्छ। त्यो विगतलाई जुन बेला सर्वोच्च अदालतको फैसला आइसकेको थिएन। अब यो बदलिएको जो राजनीतिक तस्बिर देखा परेको छ, प्रचण्डजीको भूमिका के रहनुपर्छ भन्ने ठान्नुहुन्छ तपाईँ? पहिलो कुरा त राजनीतिले को नेतृत्वले, राजनीतिक नेतृत्व भन्ने बित्तिकै प्रधानमन्त्रीको त्यति बेला कुरा गरौँ, कार्यकालको जिम्मेवारी लिएको मान्छेले दुर्घटनातिर धकेलिएको मुलुकको राजनीतिक अवस्थालाई अदालतले जब लिकमा ल्याइदिएको छ, यसको रक्षा गर्ने, यसलाई मजबुत गर्ने र जनताका बिचका कैयन कन्फ्युजनहरूलाई क्लियर गर्दै मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउने, परिवर्तन र लोकतन्त्रका उपलब्धिहरूलाई ग्रासरुटमा पुर्याउने, जनताको बिचमा पुर्याउने, तल्लो वर्ग समुदाय र पछाडि परेको क्षेत्र समुदायसम्म पुर्याउने यो अभियान जिम्मेवारीपूर्वक, गम्भीरतापूर्वक सबै राजनीतिक नेताहरू लाग्नुपर्दछ, नेतृत्व लाग्नुपर्दछ। प्रचण्ड आजको पहिलो पार्टीको अध्यक्ष हुनुको नाताले प्रचण्डको पहिलो जिम्मेवारी यही हुनुपर्दछ। प्रधानमन्त्री सेकेन्डरी कुरा, प्रधानमन्त्रीले प्राथमिकता होइन, हुनु हुँदैन। आवश्यक पर्दा छलफल गर्दै सबै पार्टीहरूको बिचमा सल्लाह गर्दा, छलफल गर्दा एउटा जुन निष्कर्ष निस्किन्छ, त्यो निष्कर्षलाई त बाटो कोही पनि भागेर हिँड्नु हुँदैन, त्यो अर्को कुरा हो। कोही पनि भाग्दैन र भाग्नु हुँदैन, त्यो अर्को कुरा हो। तर त्यो लोभ देखाउनु पनि हुँदैन। मैले यसकारण यो खिपेर यो विषय उठान गरेको कि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा मार्फत जो संविधान जारी भयो नि, 62-63 को परिवर्तनको मूल नायक पनि प्रचण्ड नै हो। त्यसमा अरूले दाबी गर्नु भनेको त्यो अलिक एक हिसाबले भन्दाखेरि त्यो काहीँ न काहीँ छायामा पार्ने प्रयत्न जस्तो पनि अर्थ लाग्छ। र यो पछिल्लो जुन अहिले प्रतिनिधि सभा विघटनका लागि दिलो ज्यान दिएर त्यसको नेतृत्व गर्ने यो बदलिदो राजनीतिक तस्बिरको मूल नायक पनि प्रचण्ड। त्यसकारण जब उहाँको विचार प्रिभेल गरिरहेको छ, 62-63 मा नि प्रिभेल गर्यो, अहिलेको सवालमा पनि उहाँ नायकत्वको रूपमा देखिनु भएको छ भने अनि सरकार अर्कोले चलाउने यो विषय बन्न सक्छ र सायद कहीँ न कहीँ तपाईँले बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो। मलाई पनि यो धेरै पटक दिमागमा चाहिँ एउटा हलचल ल्याउने विषय नै हो। यो सच्चाइ हो कि हामी आज जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाद्वारा निर्मित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा चर्चा गरिरहन्छौँ। अब यो विषयसँग यो एजेन्डाहरूको एक्सप्लोर जहाँबाट भयो, एजेन्डाहरू जहाँबाट उठान गरियो र त्यो स्थापना गर्नको लागि जुन अभियानको अगुवाई भयो, यो स्थापना भइसकेपछि सायद नीति र नेतृत्व
राजनीतिक व्यवस्था र त्यसको नेतृत्वको बिचको तादात्म्यता कहीँ न कहीँ हुनुपर्छ। त्यो नीति नेतृत्व राजनीतिक व्यवस्थाको बिचमा चाहिँ तादात्म्यता कहीँ न कहीँ चाहिन्थ्यो। त्यो सन्तुलन र तादात्म्यता हामीले कायम गर्न सकेनौँ। यो नै नेपाली समाजको निम्ति दुर्भाग्यको कुरा भयो। किन नेपाली समाज स्मुथली अगाडि बढ्न सकेन अथवा जनता अपेक्षाहरू स्मुथली किन पुरा हुँदै जान सकेनन् भन्ने प्रश्नहरू विविध समयमा उठ्ने गरिराखेका छन्। यसको मूल प्रश्न यहाँ छ। तर यो चाहिँ सही कुरा हो। यो तर म आज परिस्थितिको एउटा विशेष सन्दर्भमा हामी कुरा गर्दैछौँ। जति बेला आर्थिक सामाजिक समृद्धिका अभियानहरूको अगुवाई गर्नुपर्ने आवश्यकता त छँदै थियो, त्यो आवश्यकता एकातिर रहिराखेको बेला मुलुकलाई परिवर्तनका बाँकी उपलब्धिहरूमाथि नै धावा बोल्ने प्रकारको जुन परिस्थिति आइलाग्यो र त्यसको लाई रक्षा गर्नको लागि फेरि सबै एक ठाउँमा जुट्नुपर्ने परिस्थितिको आवश्यकता पैदा भयो। त्यो आवश्यकतामा ल नेतृत्व त जसले गरे पनि भयो, सबै मिलेर गरौँ भन्ने स्थिति एक ठाउँ आइपुगेको हो। यसलाई परिस्थितिजन्य कुरा बुझिदिनु पनि सही हुन्छ। अहिले पनि मलाई लाग्छ सामान्य दृष्टिले हेर्दाखेरि यो नै सही कुरा हुन्छ। तर यो सही हुन्छ भन्ने कुरा त सबैले अनुभूत गर्नुपर्छ नि, सबैले महसुस गर्नुपर्छ। आम जनताले महसुस गर्नु पर्यो, राजनीतिक पार्टीहरू सबैले महसुस गर्नु पर्यो। सहमतिको बाटोबाट हिँड्ने क्रममा, चुनावको बाटोमा जाने क्रममा आम जनताले पनि यो महसुस गर्नु पर्यो। सहमतिको प्रक्रियामा जाने बेलामा सबै राजनीतिक पार्टीहरूको बिचमा पनि यो महसुस हुनु पर्यो। र भएपछि यो अघिको यो जानेर तादात्म्यता कायम भएन भनेर भनेको थियो, त्यहाँ तादात्म्यता कायम हुन्थ्यो। अब अहिले छोडौँ त्यो कुरा। अब यो आफ्नो ठाउँमा छँदैछ यसको महत्त्व। यो हुँदाहुँदै पनि अहिले समस्या समाधान गर्नको लागि फेरि हामीले एउटा सहमतिको बाटोबाट, समझदारीको बाटोबाट यो समस्याको समाधानको कोसिस गरौँ। सम्भवतः सायद एउटा राष्ट्रिय सहमतिको, बृहत्तर राष्ट्रिय सहमतिको निम्ति एउटा बाटो पनि परिस्थिति पनि थियो। जति बेला ओलीजीले पनि यो कुरालाई रियलाइजेसन गरेर यो बाटोमा चाहिँ समाहित हुने कुरा। बृहत्तर राष्ट्रिय सहमति भनेको त्यो संविधानभित्रका शक्तिहरूको मात्रै कुरा। मैले संविधान र संसदभित्रकै कुरा गरिराखेको छु। अहिले संसदभित्रकै शक्तिहरूको बिचको एकताको कुरा गरिराखेको छु। त्यो एउटा जनशक्ति र सबै राजनीतिक पार्टी र नेताहरूले एउटा गम्भीर समीक्षा गर्ने, कहिलेकाहीँ नकारात्मक परिघटनाहरूले केही सकारात्मक सन्देशहरू र परिणामहरू लिएर आइराखेका हुन्छन्। इतिहासमा यस्तै यस्तै हुने गर्दछ। यो बेला भलै हामी एउटा नकारात्मक परिघटनाको बिचबाट गुज्रिँदै एउटा सकारात्मक निष्कर्षतिर गइराखेका छौँ। यो बेला सबैले एकपटक ल है अब हामी कहाँ चुक्यौँ, हामी समीक्षा गरौँ। एकपटक मुलुकको आर्थिक सामाजिक रूपान्तरणको निम्ति र समृद्धिको लागि एकपटक फेरि जसरी राजनीतिको रक्षाको लागि, प्रणालीको रक्षाको लागि, प्राप्तिको लागि हामी एक ठाउँ भएर आएका थियौँ, जुटेका थियौँ एक ठाउँमा, त्यसै गरी आर्थिक सामाजिक परिवर्तनको लागि, समृद्धिको लागि एक ठाउँमा जुटेर अगाडि बढौँ है भन्ने एउटा त्यो भावना प्रस्तुत गर्न सकेको भएपछि एउटा अवसर पनि थियो। त्यो पनि छ भन्ने हामीलाई लाग्दछ। तर अब फेरि पनि यो सबै कुराहरू, यो त राम्रो कुरा हो, यो सदाशयता पनि हो। तर यो भएन, सहमति बनेन भने अनि अरू बाटोबाट नहिँड्ने भन्ने कुरा आउँछ र। सहमति बनेन भनेपछि त अरू बाटोबाट पनि जाला। त्यो बेलामा हुन सक्ला नेकपा र नेपाली काङ्ग्रेसको सरकार बन्ला, अर्को र अर्कोको सरकार बन्ला, नेपाली काङ्ग्रेस र अरू कसैको सरकार बन्ला। जताबाट भए पनि संसदले त एउटा निकास त दिन्छ नि। तर स्पष्ट अझै भएको छैन। मैले अब सुरुमै भने परिस्थिति तरल अवस्थामा हाम्रा जवाफहरू। तर अब समस्या दुई तीनवटा, म एकदम छोटो छोटोमा समय धेरै बाँकी नरहेको हुनाले निर्वाचन आयोगमा केही विषय तपाईँहरूको अझै थाँती छ। पार्टीको नाम के रहने, चुनाव चिन्ह के, पार्टी कार्यालय अब पेरिस डाँडा कि बल्खु या रिङ रोड, यो विषय पनि अर्को एउटा विवाद जिज्ञासाको रूपमा तपाईँहरू त सायद केही न केही समझदारीमा हुनुहोला। दोस्रो विषय। तेस्रो विषय, अब एक वर्षभित्रैमा झन्नै स्थानीय तहको चुनाव गर्नुपर्छ, 1.5 वर्षमा अनि प्रतिनिधि सभा लगायत सबै प्रदेशहरूका चुनावमा जानुपर्ने स्थिति हुन्छ। यो जो गम्भीर अवस्था छ नि नेपालको, तपाईँले राष्ट्र र जनताको कुरा गर्नुभयो, मानिसहरूमा एक खाले निराशा आएको छ। सबै परीक्षण गरियो, कम्युनिस्टबाट चाहिँ हाम्रो देश र नेपाली जनताको गरिबका लागि केही हुन्छ, दिन दुखीका लागि केही हुन्छ भन्ने जो आश गरेका थियौँ, कम्युनिस्टले पनि बर्बाद गरे। अब हाम्रा सामुन्ने विकल्प पनि रहेन भनेर मानिस निरपेक्ष बन्न सक्ने र नयाँ पुस्तामा त्यो राजनीतिप्रति विकर्षण, वितृष्णा
र कम्युनिस्ट पनि त उही रहेछन् नि, पञ्च काङ्ग्रेस कम्युनिस्ट सबै उस्तै रहेछन् भन्ने निष्कर्षमा सायद मानिस पुगेको स्थिति देखा पर्दैछ। यो जुन गम्भीरतम जुन अवस्था छ नि, कसरी हेर्नु भएको छ बताइदिनुहोस् त। यो जरुर त म केही कुरा तपाईँले भनेको कुरा पूर्ण रूपमा सबै सही अथवा त्यस्तै नभए पनि केही कुरा आंशिक रूपमा म तपाईँको कुरासँग सहमत छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि पनि जनताले जे अपेक्षा गरेको थियो, परिवर्तनबाट जुन खालको आशा राखेको थियो, मान्छेका आशाहरू अलिअलि खण्डित हुन थालेका छन्। यो जरुर। अब यसको निम्ति हामीले कहाँ गल्ती गऱ्यौँ आज समीक्षा गर्नुपर्ने यही हो। यसको समीक्षा गर्नुपर्ने हामीले राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, आर्थिक सामाजिक परिवर्तनको समृद्धिको रोडम्याप हाम्रो के हो प्रष्ट रूपमा जनतालाई हामीले देखाउन सकेका छैनौँ। सायद एउटा नेता गयो, समृद्धिको एउटा रोडम्याप व्याख्या हुन्छ, अर्का नेताको अर्को व्याख्या हुन्छ, बुझ्नेले अर्को बुझ्छ, व्याख्या गर्नेले अर्को व्याख्या गर्छ। त्यसकारण एउटा पहिलो कुरा त मेरो यही छ। दोस्रो कुरा हामीले अरू हाम्रा सांस्कृतिक हामी जुन व्यवस्थाबाट आयौँ, हाम्रा सोच शैली काम गर्ने तौर तरिकाहरू हाम्रा जे थिए, नयाँ परिणामको लागि नयाँ ढङ्गले काम गर्नु पर्यो, नयाँ परिणाम ल्याउनको लागि नयाँ तरिकाको यो प्लानिङ गर्नु पर्यो, नयाँ शैलीमा काम गर्नु पर्यो, नयाँ सोचसहित काम गर्नु पर्यो। अनि सबै पुरानै तौर तरिकाबाट काम गर्ने, परिणाम मात्र नयाँ खोज्ने खालको भएको छ कि हाम्रो व्यवस्था त नयाँ भयो, तर त्यो व्यवस्थालाई नयाँपन दिनको लागि चाहिँ हाम्रा सोच्ने तरिका, काम गर्ने तरिका, हाम्रा शैलीहरूमा सबैतिर नयाँपन पनि हुनु पर्थ्यो। औ तिनी पुराना अनि परिणाम मात्र नयाँको हामी खोजी गर्ने खालको स्थिति भयो। सायद समीक्षा गर्नुपर्ने विषय यही कतै हो। एउटा हामीले समृद्धिको मार्गचित्र के हो, मुलुकको रूपान्तरणको मार्गचित्र के हो, प्रष्ट रूपमा हाम्रो शिक्षा नीति के, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको हाम्रो शिक्षा नीति कस्तो हुन्छ, हाम्रो स्वास्थ्य नीति कस्तो हुँदछ, जनताले बुझ्ने भाषामा, हाम्रो विदेश नीति के हो आजको जनताले बुझ्ने भाषामा। त्यो त हामी भनिराखेका छौँ, लाइन कुरा गरिरहेका छौँ, त्यो ठिकै छ, त्यो नै ठिकै छ। त्यसकारण लगायतका जनताले बुझ्ने भाषामा त्यो पनि क्या, जनताले बुझ्ने भाषामा भन्ने हाम्रो आर्थिक नीति के हो भन्दा एउटा यसको रोडम्याप तयार गर्ने र एउटा यसलाई लागू गर्नको निम्ति चाहिने हाम्रो शैली, व्यवहार, समर्पण, यो कुरामा केही नयाँ पनि चाहिन्थ्यो। त्यहाँ हामी कतै चुकेका छौँ। यो इमान्दारीपूर्वक भन्नुपर्छ र आज समीक्षा गर्नुपर्ने विषय यही हो। आज करेक्सन गर्नुपर्ने विषय पनि यही हो। मलाई लाग्छ यसो भयो भने निष्कर्षमै जनता पुगिसकेका छैन, नि सबै उस्तै रहेछन् भन्ने प्रश्नहरू जरुर उठेका छन्। अब ती प्रश्नहरूलाई सही ढङ्गले उत्तरित गर्दै जनतामा एउटा नयाँ विश्वास पैदा गर्न सम्भव छ, नयाँ भरोसा पैदा गर्न सम्भव छ र त्यो भरोसा पैदा गर्नेतिर हामी अगाडि बढ्छौँ। अब जनता नजिकबाट निहाल्न सक्ने, हेर्ने, बुझ्ने त्यो निकटबाट त्यो क्षमता राख्दछन् भन्ने त तपाईहरुलाई जानकारी छ। यो सही हो, तब मात्र लोकतन्त्रको रक्षा हुन्छ। अब तपाईहरुको सवाल के म कार्यक्रमको अन्त्यतिर आए कि म धेरै विषय कुरा उठाउँला भनेको थिएँ, तर समयले साथ दिँदैन कुरा गर्दा गर्दै। तपाईहरु कस्तो ठाउँमा प्रवेश गर्दै हुनुहुन्छ भने कतिपय विषयहरू तपाईले निर्णय नगरी हुँदैन, जसका कारण तपाईहरुको छवि अन्तर्राष्ट्रिय हिसाबले र आन्तरिक जो देशभक्तिपूर्ण जो छवि छ त्यो धुमिल हुन सक्छ। ती विषयहरू के भने अब आउने सरकारले एमसीसी को बारेमा एउटा टुङ्गो लाउनु पर्छ। बेल्ट रोड इनिसिएटिभ जुन कुरा हामी गरिरहेछ, नेपाल सरकारले हस्ताक्षर गर्यो, त्यसको कार्यान्वयनको विषय अगाडि बढ्या छैन। टसल 2 शक्ति राष्ट्र बीचको छ। बीजेपीसँगको सम्बन्धको बारेमा थप परिभाषित गर्नुपर्ने स्थिति हुन सक्छ। यो जुन दौडधुप म देख्दैछु, विदेशीहरूको चासो चियो चर्चो, जब कमजोर हुन्छ नि घरको मानिस अनि छिमेकीले आएर चाहिँ ढगढगाउन थाल्छ, के झगडा गर्दैछु, हामीलाई डिस्टर्ब हुँदैन। यसले समग्र के सन्देश जान्छ भने नेतृत्व पंक्तिमा बहुत ठुलो समस्या छ। आगामी दिन हाम्रा लागि झन् अप्ठ्यारो अवस्थामा छ र राजनीति कता प्रवेश गर्छ भनेर मान्छेले फेरि पनि सोचिरहनु पर्ने, ढुक्क हुने, स्थिरता स्थायित्व भन्ने चिज चाहिँ कठिन जस्तो देखा पर्छ। बहुमत प्राप्त 2/3 बहुमत निकटको अवस्थाको हिजो कांग्रेसले पनि बहुमत प्राप्त गर्दा गुमायो। फलत कांग्रेस यो अभिगत आज 21 सिटमा सीमित छ। जनताबाट निर्वाचित प्रतिनिधि सभाको 23 थियो, 1 जना 2 जना, 1 जना जेल, अर्को गर्दा 21 जना मैले भने। त यो स्थितिमा
मानिसले सधैँ चिन्ता गरिरहनु पर्ने यत्रो परिवर्तन, यत्रो मानिसको आहुति, यत्रो होनहार नेतृत्व पङ्क्तिका मानिसहरू हुँदाहुँदै के हुने बताउनुहोस् त? तपाईँले बडो गम्भीर प्रश्न उठाउनु भयो र मलाई लाग्छ यो आजको ज्वलन्त सवाल पनि हो। यो परिस्थिति त्यति सजिलो छैन, यो साँचो कुरा हो। किनकि ग्लोबलाइज्ड हुँदै गएको विश्व, भूमण्डलीकृत हुँदै गएको विश्वको यो अवस्थामा अन्तर्राष्ट्रिय राजनीतिका बाछिटाहरू, प्रभावहरू कहीँ न कहीँ सबैतिर पर्ने, यता चाहेर नचाहेर पर्ने स्थितिहरू हुने पनि गरिराखेका छन्। जति बेला शीतयुद्ध थियो, सोभियत सङ्घ र तत्कालीन संयुक्त राज्य अमेरिकाले त्यसको अगुवाई गरिराखेका, नेतृत्व गरिराखेका थिए। सायद त्यस बेलाको इपिसेन्टर अलिक टाढा थियो, युरोपतिर उतैतिर थियो होला। हामीलाई अलिक सजिलो के थियो भने यो क्षेत्र अलि नन एलाइन जस्तो थियो। नन एलाइन मुभमेन्टमा यो क्षेत्र सहभागी भइराखेको थियो। सायद छिमेकीहरूले पनि असंलग्नताकै कुरा गरिराखेका थिए। निश्चय त्यो इतिहास अनि असंलग्नताको कुरा भइरहेको थियो। यो क्षेत्र अलि असंलग्न जस्तो थियो। अलिअलि संलग्नताका छेउछाउमा कुराहरू उठे पनि समग्रमा अलि मेनली हेर्दाखेरि असंलग्न जस्तो देखिन्थ्यो। तर अहिले परिस्थिति अलिकति फरक हो। अब के संलग्नतातर्फ नै यस्तो भने शीतयुद्धका नयाँ रूपहरूमा, शीतयुद्धका नयाँ स्वरूपहरू देखा पर्न थालिराखेका छन्। हिजोको जस्तो यो क्षेत्र चाहिँ सम्पूर्ण रूपले सोलो डोलो असंलग्न भन्ने चाहिँ भएन, यो अवस्थाबाट भिन्न अवस्थामा आयो। त त्यति बेला असंलग्नताको लाई अझ हाइसाउन्ड गर्नुपर्ने अब हामी नेपालीले भएको छ। हिजो हामीले अलि सानो स्वरमै भन्दा पनि पुग्थ्यो, किनभने यो क्षेत्र नै असंलग्नताको अभियानमा थियो। वरिपरि छिमेकहरू सबै असंलग्नताकै कुरा गरिराखेका थिए। तर अहिले बदलिएको सन्दर्भमा शीतयुद्धका नयाँ स्वरूपहरू जो प्रकट हुन थालिराखेका छन्, हाम्रो जस्तो मुलुकले फेरि हामीले आफूलाई असंलग्न राखेर अगाडि बढ्नुपर्ने कुराको आवश्यकता मात्र होइन, महत्त्व गुणात्मक ढङ्गले बढेर गएको छ, मलाई यो लाग्छ। त त्यो बेला यो हामी आफैले अझ बढी हाइसाउन्ड गर्नुपर्ने स्थिति जस्तो पनि म देख्छु। असंलग्न आन्दोलनका शक्ति राष्ट्रहरू कमजोर हुँदै गएको, त्यसैले संलग्नताका पक्षपातीहरू हाबी हुँदै गएको मुलुकलाई काहीँ न काहीँ बचाउने र समृद्ध गराउने हो भने संलग्नता अभि जरुरी हुन थालेको भनेर यसकारण एडभोकेसी पनि गर्दैछन् केही मान्छे। होइन त मान्छे त मतैक्यता भन्ने कुरा कुन चिजमा के कुरामा हुन्छ भने ठिक बहुल समाजमा मतैक्यता एक मत एक मना भन्ने त हुँदैन नि त। विविध विचारहरू आउँछन्, त्यो विचारको बिचमा पनि मूल विचार के हुनुपर्दछ भन्ने कुरा नै हो नि। सही विचार के हुनुपर्दछ भन्ने कुरा हो। एडभोकेसी त विविध एङ्गलबाट हुन सक्ला, तर आज नेपालको राष्ट्रिय हितमा के कुरा हुन्छ, नेपालीको निम्ति सही कुरा के हुन्छ भन्ने कुरा नै हो यो। त्यसकारण मैले अघि भनेको यो कुरा हो र यो मान्यताद्वारा निर्देशित भएर नै हामीले समस्याका समाधानहरूको खोजी गर्नुपर्दछ। एक पहिलो कुरा यसको सैद्धान्तिक निर्देशनको दृष्टिले हेर्दाखेरि यही कुरा हो। अब व्यावहारिक रूपमा हामी सबैसँग मित्रवत सम्बन्ध राखेर जाने, कसैसँग चाहिँ निषेधको कुरा नगर्ने। अनि एमसीसीको के गर्ने? अब त्यो नेपालको राष्ट्रिय हितमा, अब त्यसलाई एमसीसी भन्ने बित्तिकै पुरै नेगेटको कुरा अथवा जनमत खिलाफमा छ, भलै त्यसको नियत खराब छ छैन अलग छलफलको विषय। जनमतको कुरा जब हामी त्यसलाई राष्ट्रिय यो हिसाबले राष्ट्रिय हितमा छ, राष्ट्रिय हितमा हुनु पर्यो। राष्ट्रिय अहितमा भएका विषयवस्तुहरू कति छन् त्यसलाई करेक्सनको बारेमा सोच्नु पर्यो। यो राष्ट्रिय अहितमा छैन भन्ने कुरा पहिला त सरकार आफै कन्फर्म हुनु पर्यो। यति हुँदा यो राष्ट्रिय अहित हुँदैन, राष्ट्रिय हित विपरीत हुँदैन भन्ने कुरामा सरकार कन्फर्म जति बेला हुन्छ नि त्यति बेला गर्ने हो नि सरकारले। कोही देश विशेष अमुक देश विशेषको कारणले समर्थन र विरोध गर्नुपर्ने कुनै जरुरी कुरा छैन। त्यो कि त्यो चुनावसम्म थाँती नै रहन्छ, राजनीतिक मुद्दा भइरहन्छ। त्यता भनेन मैले। अमुक कोही देश विदेश विशेषको कारणले समर्थन र विरोधै गर्नुपर्ने जरुरी पनि केही छैन। हामीले हेर्ने भने हाम्रो राष्ट्रिय हित हो। हाम्रो राष्ट्रिय हितमा त्यसलाई चाहिँ आवश्यक पर्यो भने सरकारवाला अझ ठुलो एउटा घेरामा छलफल गरेर कति राष्ट्रिय हित हुन्छ कति राष्ट्रिय अहित हुन्छ भन्ने कुरा चाहिँ सरकारले आफ्नो ढङ्गले त्यसका छलफलका आफ्ना विधिहरू इन्टरनल कुराहरू भए। त्यसकारणले यो विषयमा राष्ट्रिय हित विपरीत नहुने गरी, राष्ट्रिय अहितमा नहुने गरी यसको बारेमा छलफल र निष्कर्ष निस्किन्छ, जो कुरा नेताहरूले पहिले भन्ने पनि गरिसक्नु भएको छ। सर एक विषय मात्र एकदम छोटकरीमा, यो जुन तरल अवस्था छ नि अहिले एकदम साँचो मानेमा भनिदिनु होला, कति समयसम्म रहन्छ भनेर मानिसले
यो कुरिरहने कहिलेसम्ममा यसको स्पष्ट तस्बिर आउला? अब संसदको सुरुवातीसँगै यसले एउटा स्पष्ट निकास लिन्छ। अब 13 दिनभित्र त अदालतले नै परमादेश जारी गरिसक्यो। परमादेश जारी भइसकेको स्थितिमा अब 13 दिनभित्र त बैठक बस्नु नै पर्यो। 6 महिना ग्याप बढाउनु भएन। अविश्वास प्रस्ताव आउने कि उहाँले के गर्ने प्रधानमन्त्रीको सभा? मैले अघि तरल भन्दैछु नि, अनि तपाईँले एकदम कङ्क्रिट आन्सर खोजिराख्नु भएको छ। ठिक छ, त फेरि अन्यथा हामीले भनेन नि, मैले छलफलकै क्रममा छ नि त्यो विषयमा हामी चाहन्छौँ उहाँले रिजाइन गरिदिएर आउनुहोस्। अब त्यसपछि वाट नेक्स्ट भन्ने कुरा एउटा छलफल सहज बन्दै जान्छ त्यसले, होइन? अब त्यसपछि त्यसले एउटा छलफलको बाटो लिएला। उहाँ होइन जबरजस्त म संसदलाई संसद फेस गर्ने, संसद विघटन गर्नु सही थियो भनेर फेस गर्ने। अब जब उहाँले म संसद फेस गर्छु भनेर त्यसै चाहिँ यो एउटा हट भनौँ न, त्यसलाई बालहट पनि भन्न सकिन्छ। त्यो हट प्रदर्शन गर्नुभयो भनेपछि अरू मुख दर्शक त हुँदैन नि त्यो बेला। अरूले पनि आफ्नो बाटो रोज्छन्, संसदले एउटा निकास खोज्छ, त्यो बाटो जान्छ नि। त्यसकारण अझै पनि केही दिन भएको कारणले यसलाई सकेसम्म सजिलो सहज बाटोहरू नै सबैले खोज्नु सही हो नि त। केही समय पर्खौँ र हेरौँ, होइन त? भन्दा सचेत पहल गरौँ, पर्खेर हेर्ने मात्र होइन, सचेत पहल गर्ने। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शक्ति बस्नेत, नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति सदस्य। उहाँ दाहाल नेपाल पक्षको स्थायी समितिमा हुनुहुन्छ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, access to all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM Kumaltar.